समाचारपति.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफल श्रृङ्खलामा स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्मत 2074 साल आश्विन 13 गते शुक्रबार, इस्वी सम्मत सन् 2017 सेप्टेम्बर 29 तारिक, नेपाल सम्मत 1937 साधारण संवत्सर दक्षिणायन शरद ऋतु, श्रीसाकी 1939 आश्विन शुक्ल पक्ष नवमी तिथि। हामीले प्रस्तुत गरिने राशिफल के कस्तो लाग्दैछ तपाईँलाई? सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी अपेक्षा गरिरहेका छौँ। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हामीसँग हरेक पल जोडिनको निम्ति। अनि यो सामग्री या भनौँ राशिफल या अन्य सामग्रीहरू हेर्दै हुनुहुन्छ भने कस्तो लाग्दैछ कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। अनि राशिफल साथीहरू समक्ष पुर्याउन फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न सक्नुहुनेछ। दसैँ त आयो त हौ, आज त नवमी, कहाँ हुनुहुन्छ तपाईँ? प्रवासमै हुनुहुन्छ या घर फर्किनु भयो? के कस्तो हुँदैछ दसैँ? कमेन्ट बक्समा उल्लेख गर्नुहोस् न है, जानकारी पाऊँ। म पनि आज यहीँ छु कर्मथलोमै, घर जाने तर्खर गर्दै हो, हेरौँ के कस्तो हुन्छ। घर गए ठिकै छ, गइनँ भने तपाईँसँगै हुनेछु। के कति साथीहरू घर फर्किनु पाउनु भएको छैन कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला है त। आउनुहोस् आजको राशिफल सुरु गर्छौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टिका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग देखिएको छ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना रहेको छ आज मेष राशि हुने साथीहरूको लागि। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन नयाँ नयाँ ज्ञान सिक्ने अवसर जुर्नेछ भने खोज तथा अनुसन्धानमा खर्चिएको समयबाट भन्ने जस्तो नतिजा हात पर्नेछ। बैङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। उद्योग धन्दामा सफलता प्राप्त हुनेछ भने आर्थिक समस्या समाधान भएर जानेछ। ऋण रोग तथा शत्रुबाट छुटकारा मिल्ने समय रहेको छ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन आफ्नो क्षमता प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। मानव निर्मित भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी जीवन व्यतीत गरी रमाउने समय रहेको छ। जीवनसाथीसँगको रमाइलो यात्राको तय गर्न सकिनेछ भने एकल तथा साझेदारी व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा रमाउन चाहनेहरूका लागि एक अर्कालाई विश्वास गरी अगाडि बढ्न सकिने समय रहेको छ आज। नोकरी तथा राजनीतिमा गरिने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। पढाइ लेखाइमा एक कदम अगाडि बढी उत्कृष्ट नतिजा हासिल गर्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जानेछ भने थाँतिरहेका कामहरूलाई गति दिन सकिनेछ। त्यस्तै कुरा गरौँ सिंह राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा मन जानेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा निकाल्न सकिनेछ। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुनेछ। बौद्धिक तथा प्राज्ञिक सभा समारोहमा सहभागी भई गतिलो प्रस्तुति दिने अवसर जुर्नेछ भने आफन्त तथा गुरुवर्गहरू खुसी हुनुहुनेछ। आकस्मिक धन तथा मानव निर्मित भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने तथा आफ्नो मायालुलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मन प्रसन्न हुनेछ।
त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन समय राम्रो रहेकोले राजनीति तथा समाजसेवामा जनतासँगै रहेर काम गर्न सकिने तथा पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा सधैँ झैँ दिइने समयबाट मुक्ति मिल्नेछ। कृषि तथा पशुपालन व्यवसायमा समय दिन सकिने हुँदा आम्दानी बढ्नेछ। आफन्त तथा आमाबाट उचित सल्लाह पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। प्रेममा नजिक हुने समय देखिएको छ आज। त्यस्तै राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ तथा छर छिमेकीबाट सहयोग तथा उपहार प्राप्तिको योग रहेको छ। आफन्त तथा मनपर्ने साथीभाइसँगको साथले छोटो तथा रमाइलो अर्थपूर्ण यात्राको तय गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने शत्रु परास्त हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रबाट सकारात्मक नतिजा निकाल्न सकिने हुनाले अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जानेछ। आफूलाई मनपर्ने भौतिक सम्पत्ति जोड्न पाउँदा मन हर्षित हुनेछ। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जाने हुनाले नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफन्त तथा कुटुम्बको सहयोग तथा समर्थन रहने हुनाले नौलो प्रकृतिको काम गर्ने जाँगर चल्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ भने थोरै बोलेर प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। त्यस्तै धनुराशि हुने साथीहरूको लागि आजको दिन महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा तपाईँको काँधमा आउनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। त्यस्तै मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। साङ्गीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेम तथा पति पत्नी बीच मायाको विश्वासको वातावरण बढेर जानेछ। त्यस्तै मकर राशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जाने देखिएको छ। सम्मानित काम गरेर चर्चा बटुल्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जाने योग रहेको छ। अन्य काममा व्यस्त हुनुपर्दा पढाइ लेखाइमा तपाईँको कमजोर उपस्थिति रहनेछ। त्यस्तै आफन्तजनहरूको लागि समय दिनुपर्दा आफ्नो काम भने थाती रहनेछ। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन आम्दानीका नयाँ नयाँ बाटाहरू पहिलाउँदै मनग्य रुपियाँ पैसा कमाउन सकिनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने ग्रहयोग रहेको छ। अधुरा तथा पुराना कामहरू फत्ते हुने तथा नयाँ प्रकृतिको कामहरू गर्न सकिनेछ। माया प्रेममा एक अर्काबीच आत्मीयता बढेर जानेछ। विद्या तथा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफूतिर ल्याउन सकिनेछ। र राशिफलको अन्त्यमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने समय रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार भएर जानेछ। राजनीति कर्मीहरूका लागि आजको दिन उत्तम रहेको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिने यो राशिफल तपाईँलाई के कस्तो लाग्दैछ, के कस्तो लाग्यो आजको राशिफल, सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी अपेक्षा गरिरहेका छौँ। हरेक पल हरेक क्षण तपाईँको सल्लाह सुझाव एवं प्रतिक्रिया हाम्रो लागि अपरिहार्य छ। सल्लाह सुझाव दिँदै गर्नुहोला र फलदाय छ जस्तो लाग्छ भने साथीहरू समक्ष सेयर गरेर साथ दिनुहोला। यो आग्रह तपाईँलाई गर्दै यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, र विशेष विशेष धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा।
जुन कुनै ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ या केही सोधपुछ गर्नु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्नुहोला, जसको लागि फोन नम्बर 97410 68962 रहेको छ। फोन नम्बर पुनः एकपटक 97410 68962। हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला, साथै हरेक कुराको लागि कमेन्ट बक्स हरेक पल खुल्ला रहनेछ। यो आग्रहसहित आजको बसाइबाट हामी सबैलाई बिदा दिनुहोस्। यो दशैं सबैको शुभ रहोस्, आजको दिन पनि सबैको शुभ रहोस् भन्दै बिदाईका हातहरू हल्लाउने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन, सधैँ जोडिरहनुहोला समाचारपाटी.com सँग। नमस्कार। नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा आफन्तजन स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीर्घायु, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। यस पावन चाडले समाजको हरेक घर आँगनमा सुख शान्ति छाओस्, देश तथा विदेशमा उन्नति, प्रगति र शान्तिले हरेक नेपालीको हृदयमा बास पाओस्, हरेकको रोग तथा शत्रु नाश होस्, मनमा सधैँ हौसला होस्, हरेक कर्ममा आत्मविश्वास होस्, सधैँ आफन्त परिवार र इष्टमित्रहरूको साथ होस्, जाति धर्म भाषा संस्कृति र आस्थालाई लिएर कहिल्यै पनि कसैमा विवाद र साम्प्रदायिक विद्वेषको भावना विकास नहोस्, सबैले समान हक अधिकार र आत्मसम्मानका साथ हाम्रो समाजमा प्रगति पथमा लम्कँदै बाँच्न, हाँस्न र नाच्न पाउन्, यही छ कामना विजया दशमी तथा शुभ दीपावली 2074 को। पोखरा मीडिया क्लब तथा समाचार पार्टी .com परिवार।